नमस्कार साथीहरु म भेश क्षेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बॉयमा स्वागत गर्न चाहन्छु आज फेरि म तपाईहरु सामु एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगाएर उपस्थित भइसकेको छु आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई कुमारी बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु कुमारी बैंक लिमिटेडले 10+2 पास गरेका व्यक्तिहरुको लागि यो जब भ्याकेन्सी खुलाएको छ यदि तपाईहरुले 10+2 पास गर्नुभएको छ भनेपछि कुमारी बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा आफ्नो मोबाइलदेखि अनलाइन अप्लाई गर्न सक्नुहुनेछ आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई कुमारी बैंक लिमिटेडले खुलाएको भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै हामीले यसमा कसरी अनलाइन अप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु यदि तपाईं पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला भिडियोलाई सुरु गर्न भन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला अब ढिलो नगरी म तपाईहरुलाई हाम्रो आजको भिडियोतर्फ लग्न चाहन्छु अब तपाईले यहाँ कुमारी बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सी देख्न सक्नुहुनेछ अब म तपाईहरुलाई कुमारी बैंक लिमिटेडले कुन-कुन पोजिसनको लागि जब भ्याकेन्सी खुलाएको छ कति संख्यामा खुलाएको छ त्यसको जानकारी दिन गइरहेको छु अब यहाँ जबको पोजिसन लेखिएको छ तपाईले यहाँ देख्न सक्नुहुनेछ जबको पोजिसन चाहिँ हाम्रो जुनियर असिस्टेन्ट जेए भन्ने रहेको छ अब यहाँ जबको समरी लेखिएको छ यो चाहिँ बैंकमा इन्ट्री लेभलको पोजिसन रहेको छ तपाईले नेपाल भरि रहेका एस कुमारी बैंक लिमिटेडको विभिन्न ब्रान्चहरुमा काम गर्न पर्ने हुन्छ भनेर लेखिएको छ तपाईहरुलाई नेपाल भरि रहेका कुमारी बैंकको विभिन्न शाखाहरुमा आवश्यकता अनुसार खडाइनेछ त्यस्तै अब यहाँ एजुकेशनल क्वालिफिकेशन भनेर लेखिएको छ यसको लागि तपाईले मान्यता प्राप्त युनिभर्सिटीबाट 10+2 सेकेन्ड डिभिजन अथवा 2.25 सीजीपीए ल्याएर पास गरेको हुनुपर्नेछ र उमेरको कुरा गर्दाखेरि तपाईको उमेर 23 जनवरी 2022 सम्म 25 वर्ष पुरा नभएको हुनुपर्नेछ भनेर लेखिएको छ तपाईको उमेर 23 जनवरी 2022 सम्म 25 वर्ष ननागेको हुनुपर्नेछ यदि तपाईको उमेर त्यसैगरी मार्क्स पर्सेंटेज सीजीपीए र मिनिमम क्वालिफिकेशन पुगेको छैन भनेपछि तपाईको एप्लिकेशन रद्द हुनेछ भनेर लेखिएको छ यसको साथसाथै सबै क्यान्डिडेटहरूले इंग्लिश र नेपालीमा शुद्धसँग र प्रष्टसँग लेख्न र बोल्न सक्ने हुनुपर्नेछ त्यसैगरी तपाईसँग कम्प्युटरको अफिस एप्लिकेशनको नलेज हुनुपर्नेछ भनेर लेखिएको छ त्यसैगरी तपाईसँग स्मार्ट पर्सनालिटी त्यसैगरी प्लीजेंट एन्ड चीयरफुल नेचर हुनुपर्नेछ त्यसैगरी एक्सीलेंट इंटरपर्सनल स्किल हुनुपर्नेछ भनेर लेखिएको छ यसको साथसाथै तपाईसँग पोजिटिभ एटिट्युड पनि हुनुपर्नेछ सर्टली साथ नाम निस्केका क्यान्डिडेटहरूलाई मात्र फर्दर सिलेक्सन प्रोसेसको लागि बोलाइनेछ र कुनै पनि एप्लिकेशनलाई एक्सेप्ट गर्ने अथवा रिजेक्ट गर्ने सम्पूर्ण अधिकार यस बैंकमा निहित रहनेछ भनेर लेखिएको छ त्यसैगरी यहाँ अप्लाई गर्नको लागि हामीलाई लिंक दिएको छ तपाईले यहाँ देख्न सक्नुहुनेछ तपाईले कुमारी बैंक लिमिटेडको अफिसियल वेबसाइटमा गएर अप्लाई अनलाइन लिंकमा गएर अप्लाई गर्न सक्नुहुनेछ र यो एप्लिकेशनको डेडलाइन 23 जनवरी 2022 सम्म रहेको छ आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई कुमारी बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिए कुमारी बैंक लिमिटेडले जुनियर असिस्टेन्ट पदको लागि जब भ्याकेन्सी खुलाएको छ यो चाहिँ नेपाल भरिको लागि खुलाएको छ र यसमा संख्या तोकिएको छैन अब म तपाईहरुलाई हामीले कुमारी बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा कसरी अनलाइन अप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु त्यसको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा कुनै एउटा ब्राउजरलाई ओपन गर्नु होला ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ यो सर्च बारमा हामीलाई सूचनामा दिएको लिंक हामीले राख्ने छौ यो लिंक मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकमा क्लिक गर्नुभयो भने तपाई डाइरेक्ट यो वेबसाइटमा आउनुहुनेछ अब हामीले यहाँ देखि कुमारी बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अप्लाई गर्ने छौ अब तपाईले यहाँ करेन्ट भ्याकेन्सी एउटा देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो कुमारी बैंक लिमिटेडले खुलाएको छ र जुनियर असिस्टेन्टको लागि खुलाएको छ तपाईले अब यहाँ जुनियर असिस्टेन्ट लेखेको ठाउँमा क्लिक गर्नु होला जुनियर असिस्टेन्ट लेखेको ठाउँमा क्लिक गरिसकेपछि हाम्रो सामु एउटा नयाँ पेज ओपन भएर आउँछ अब हामीले यहाँ देखि अप्लाई गर्न पर्ने हुन्छ अप्लाई गर्नको लागि हाम्रो यहाँ 15 दिन बाँकी रहेको छ यहाँ देखि तपाईले जबको टाइप लेभल त्यसैगरी लोकेशन सम्पूर्ण कुराहरु हेर्न सक्नुहुनेछ र अब हामीले यहाँ देखि अप्लाई नाउ लेखेको ठाउँमा क्लिक गर्ने छौ र यसमा अनलाइन अप्लाई गर्ने छौ अप्लाई नाउ मा क्लिक गरिसकेपछि अब हामीलाई यहाँ एउटा लगइन गर्न भनिएको छ एउटा रजिस्टर गर्न भनिएको छ यदि तपाईसँग आक्समीको आईडी पहिले देखि छ भनेपछि तपाईले डाइरेक्ट लगइन गर्न सक्नुहुनेछ
यदि तपाईसँग यसको आईडी छैन भनेपछि तपाईले यहाँ क्लिक गरेर रजिस्टर गर्न सक्नुहुनेछ। जस्ट मैले यहाँ क्लिक गरे, क्लिक गरिसकेपछि अब तपाईले यहाँ आफ्नो फर्स्ट नेम दिनु होला, त्यसैगरी तपाईले लास्ट नेम दिनु होला, त्यसैगरी तपाईले यहाँ देखि आफ्नो इमेल आईडी राख्न पर्ने हुन्छ। जस्ट तपाईले यहाँ आफ्नो इमेल आईडी राख्नु होला, इमेल आईडी राखिसकेपछि अब तपाईले यहाँ देखि एउटा पासवर्ड चुज गर्न पर्ने हुन्छ। जस्ट तपाईले पासवर्ड चुज गर्नु होला, पासवर्ड चुज गरिसकेपछि तपाईले यहाँ रजिस्टर लेखेको ठाउँमा क्लिक गर्नु होला। अब हाम्रो रजिस्ट्रेसन सक्सेसफुल भइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ रजिस्ट्रेसन सक्सेस भनेर लेखिसकेको छ। तपाईले यहाँ देखि आईडीलाई सेभ गर्न सक्नुहुनेछ। अब हाम्रो युजर नेम र पासवर्ड यहाँ देखाइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब जस्ट तपाईले यहाँ देखि प्रोसिडमा क्लिक गर्नु होला, प्रोसिडमा क्लिक गरिसकेपछि अब हाम्रो नाम यहाँ आइसकेको छ, तपाईले यहाँ देखि जेन्डर चुज गर्नु होला, त्यस्तै गरी नेसनलिटी यहाँ आइसकेको छ, त्यस्तै गरी हाम्रो डेट अफ बर्थ पनि आइसकेको छ, तपाईले यहाँ देखि आफ्नो डेट अफ बर्थ पनि चुज गर्न सक्नुहुनेछ, त्यस्तै गरी वैवाहिक स्थिति यहाँ आइसकेको छ र तपाईले यहाँ देखि करेन्ट एड्रेस चुज गर्न पर्ने हुन्छ। जस्ट तपाईँले यहाँदेखि करेन्ट एड्रेस चुज गर्नुहोला, त्यही तपाईँले यहाँ करेन्ट एड्रेसमा ठेगाना राखिदिनु होला, त्यस्तै गरी अब पर्मानेन्ट एड्रेसमा तपाईँले जिल्ला चुज गर्नुहोला, जिल्ला चुज गरिसकेपछि तपाईँले यहाँ पर्मानेन्ट एड्रेसमा ठेगाना राखिदिनु होला। यति गरिसकेपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँ टेलिफोन नम्बर राख्नुहोला, यदि छ भनेपछि राख्नुहोला, छैन भनेपछि तपाईँले तल मोबाइल नम्बर राख्नुहोला। त्यस्तै गरी यहाँ कन्फर्म मोबाइल नम्बरमा गएर मोबाइल नम्बर कन्फर्म गर्नुहोला। त्यस्तै गरी तपाईँले यहाँ गार्डनको नाम लेख्नुहोला, त्यस्तै गरी अब गार्डनसँग के रिलेसन छ त्यो रिलेसनसिप तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। मैले इक्जाम्पलको लागि यत्तिकै यहाँ लेखिदिइरहेको छु। त्यसपछि अब तपाईँले गार्डनको यहाँ मोबाइल नम्बर दिनुहोला, त्यस्तै गरी गार्डनको इमेल छ भने इमेल राख्न सक्नुहुनेछ। अब तपाईँले स्यालेरी कति एक्सपेक्ट गर्नुहुन्छ त्यो एक्सपेक्टेड स्यालेरी तपाईँले यहाँदेखि लेख्न सक्नुहुनेछ। जस्तै मैले इक्जाम्पलको लागि यहाँ एक्सपेक्टेड स्यालेरी लेखेँ, अब यहाँ म्याक्सिमम् स्यालेरी लेखिएको छ, मैले एक्सपेक्टेड म्याक्सिमम् स्यालेरी यहाँ राखिदिएँ। क्यारियर अब्जेक्टिभमा तपाईँले आफ्नो क्यारियरको बारेमा यहाँ लेख्न पर्ने हुन्छ, तपाईँले क्यारियर अब्जेक्टिभमा आफ्नो बारेमा यहाँ लेख्नुहोला। क्यारियर अब्जेक्टिभमा लेखिसकेपछि तपाईँले कस्तो कम्पनीमा गइसकेपछि कस्तो काम गर्न चाहनुहुन्छ, तपाईँको बायोडाटाहरूमा पनि क्यारियर अब्जेक्टिभहरू राखिएको हुन्छ त्यो कुरा पनि राख्न सक्नुहुनेछ, तपाईँले कस्तो सेवा दिन सक्नुहुनेछ त्यो सम्पूर्ण कुराहरू समेटेर लेख्नुहोला। त्यसपछि तपाईँसँग ड्राइभिङ लाइसेन्स छ या छैन, छ भने कति पाङ्रे गाडीको छ त्यो चुज गर्नुहोला। त्यसपछि जस्ट नेक्स्टमा क्लिक गर्नुहोला। अब स्टेप वान कम्प्लिट भइसकेपछि अब हामी स्टेप टूमा आएका छौँ। स्टेप टूमा सबैभन्दा पहिले तपाईँले एसएलसी पढेको संस्थाको नाम लेख्नुहोला, त्यसपछि तपाईँको बोर्ड युनिभर्सिटी कुन हो त्यो चुज गर्नुहोला, त्यसपछि तपाईँको सिजिपी अथवा पर्सेन्टेज कति आएको थियो त्यो चुज गर्नुहोला, र कति सालमा पास गर्नुभएको थियो पास गरेको साल चुज गर्नुहोला। त्यसपछि अब यहाँ तपाईँले प्लस टू पढेको स्कुलको नाम लेख्नुहोला, त्यसपछि बोर्ड चुज गर्नुहोला, त्यसपछि प्लस टूमा कति पर्सेन्टेज आएको थियो त्यो चुज गर्नुहोला, र तपाईँले प्लस टू कति सालमा पास गर्नुभएको थियो त्यो चुज गर्नुहोला। यति गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ। तल आइसकेपछि अब तपाईँको ब्याचलरको डिग्री छ भनेपछि यहाँदेखि ब्याचलर एड गर्न सक्नुहुनेछ। यदि तपाईँसँग पर्सनल क्वालिफिकेसन छ भनेपछि तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुनेछ। जस्ट मैले यसलाई यत्तिकै छोडेँ। त्यसपछि मैले यहाँ जस्ट नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि हाम्रो स्टेप टू पनि कम्प्लिट भइसकेको छ। अब हामी स्टेप थ्रीमा आएका छौँ। अब तपाईँसँग एक्सपिरियन्स छ भनेपछि तपाईँले एक्सपिरियन्स एड गर्न सक्नुहुनेछ। तपाईँले कहिलेदेखि स्टार्ट गर्नुभयो, त्यसपछि स्टार्ट गरेको इयर, त्यस्तै गरी तपाईँले स्टार्ट गरेको मन्थ चुज गर्नुहोला, त्यसपछि इन गरेको इयर, त्यस्तै गरी यहाँ कम्पनीको नाम, त्यस्तै गरी कुन पोजिसनमा काम गर्नुभएको थियो पोजिसन, त्यसपछि तपाईँको इन्डस्ट्री कुन रहेको थियो इन्डस्ट्री चुज गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ कमर्सियल ब्याङ्क भनेर चुज गरेँ। यसपछि तपाईँको बडी छ भनेपछि एयर ड्रोमा क्लिक गरेर अरू पनि थप्न सक्नुहुनेछ। जस्ट मैले यसलाई नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरिसकेपछि यदि तपाईँ फ्रेसर हुनुहुन्छ भनेपछि स्किप दिस स्टेप गर्न सक्नुहुनेछ। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँदेखि आफ्नो स्ट्रेन्थ चुज गर्न पर्ने हुन्छ, तपाईँको स्ट्रेन्थ के रहेको छ, त्यस्तै गरी तपाईँको यहाँदेखि इन्ट्रेस्ट केमा रहेको छ इन्ट्रेस्ट चुज गर्न सक्नुहुनेछ, त्यस्तै गरी तपाईँले कुन सेक्टरमा काम गर्न चाहनुहुन्छ त्यो चुज गर्न सक्नुहुनेछ। यति गरिसकेपछि जस्ट तपाईँले यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँदेखि तपाईँको स्किलहरू के रहेको थियो कस्तो ठाउँमा काम गर्न चाहनुहुन्छ त्यो चुज गर्न सक्नुहुनेछ। यहाँ लेखिएको छ तपाईँ कुन कुरामा एकदमै पर्फेक्ट हुनुहुन्छ त्यो चुज गर्न पर्ने हुन्छ। जस्ट त्यो चुज गर्नुहोला, त्यसपछि सबमिटमा क्लिक गरिदिनुहोला। सबमिटमा क्लिक गरिसकेपछि हाम्रो स्टेप फोर कम्प्लिट भइसकेको छ। फोटो अपलोड गर्नको लागि तपाईँले जस्ट यहाँ एड प्रोफाइल इमेजमा क्लिक गर्नुहोला, त्यसपछि चुज फाइलमा गएर क्लिक गर्नुहोला। चुज फाइलमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो फोटो एड गर्नुहोला। जस्ट मैले यहाँ फोटो एड गरेँ, त्यसपछि तपाईँले यो फोटोलाई यहाँदेखि मिलाउन सक्नुहुनेछ। त्यसपछि डनमा क्लिक गर्नुहोला। डनमा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ। अब हाम्रो यहाँ फोटो आइसकेको छ।
अब रिज्यूमे में क्लिक गरेर तपाईले जस्ट चूज फाइल में क्लिक गर्नु होला। यहाँदेखि तपाईले आफ्नो बायोडाटा अपलोड गर्न पर्ने हुन्छ। बायोडाटा अपलोड गर्नु होला, त्यसपछि जस्ट तपाईले नेक्स्ट में क्लिक गर्दिनु होला। नेक्स्ट में क्लिक गरिसकेपछि अब हाम्रो प्रोफाइल कम्प्लिट भइसकेको छ। अब तपाईले यहाँदेखि गो टु माई प्रोफाइल पेज में क्लिक गर्नु होला। अब हाम्रो यहाँ प्रोफाइल क्रिएट भइसकेको छ। अब तपाईले यहाँ फोटो देख्न सक्नुहुनेछ, त्यस्तै यहाँ नाम देख्न सक्नुहुनेछ, त्यस्तै तपाईको अकाउन्टको इन्फर्मेसन यहाँ आइसकेको छ, तपाईको एकाडेमिक क्वालिफिकेसनको इन्फर्मेसन यहाँ तपाईले देख्न सक्नुहुनेछ, त्यस्तै तपाईको एक्सपिरियन्स सम्बन्धी इन्फर्मेसन यहाँ आइसकेको छ, त्यस्तै तपाईको इन्ट्रेस्ट एरिया ओर त्यस्तै सम्पूर्ण कुराहरू यहाँ आइसकेको छ। अब हामी थोरै तल आउनेछौँ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै अब तपाईँले यहाँ एप्लाई जब्समा गएर तपाईँले एप्लाई गरेको जब्स हेर्न सक्नुहुनेछ। अब सबैभन्दा पहिले हामी यहाँ होममा जानेछौँ। अब यसलाई तपाईँले यहाँदेखि क्रस गर्नुहोला। अब एट्टी गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँ कुमारी ब्याङ्क लिमिटेड लेखेको देख्न सक्नुहुनेछ। कुमारी ब्याङ्क लिमिटेडमा क्लिक गर्नुहोला। कुमारी ब्याङ्क लिमिटेडमा क्लिक गरिसकेपछि तपाईँको समय यस्तो पेज ओपन भएर आउनेछ, जुन हाम्रो सुरुमा आएको थियो। अब तपाईँले यहाँदेखि जुनियर असिस्टेन्ट भनेर चुज गर्नुहोला। जुनियर असिस्टेन्ट भनेर चुज गरिसकेपछि हाम्रो समय एउटा नयाँ पेज ओपन भएर आउनेछ। अब तपाईँले यहाँ एप्लाई नाउमा क्लिक गर्न पर्ने हुन्छ। एप्लाई नाउमा क्लिक गर्नुहोला। एप्लाई नाउमा क्लिक गरिसकेपछि अब तपाईँले कुन प्रदेशमा काम गर्न चाहनुभएको त्यो प्रदेश चुज गर्नुहोला। अब यसपछि तपाईँले रिटर्न इक्जाम कहाँदेखि एटेन्ड गर्न चाहनुहुन्छ त्यो चुज गर्नुहोला। त्यस्तै अब तपाईँले यहाँदेखि चुज फाइलमा क्लिक गरेर आफ्नो सिटिजनसिप अपलोड गर्न पर्ने हुन्छ, सिटिजनसिप अपलोड गर्नुहोला। त्यस्तै तपाईँले यहाँ चुज फाइलमा क्लिक गरेर आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्न पर्ने हुन्छ, ट्रान्सक्रिप्ट अपलोड गर्नुहोला। त्यस्तै गरी चुज फाइलमा क्लिक गरेर तपाईँले आफ्नो कभर लेटर अपलोड गर्नुपर्ने हुन्छ, कभर लेटर अपलोड गर्नुहोला। त्यसपछि तपाईँलाई यहाँ सोधिएको छ सिभी, चुज फाइलमा क्लिक गरेर तपाईँले आफ्नो सिभी अपलोड गर्न सक्नुहुनेछ। सिभी अपलोड गरिसकेपछि तपाईँले यहाँ एप्लाई लेखेको देख्न सक्नुहुनेछ। एप्लाईमा क्लिक गरिदिनुहोला। एप्लाईमा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ, त्यसपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ यु ह्याभ अलरेडी एप्लाइड भनेर यहाँ आइसकेको छ, हामीले सक्सेसफुल्ली एप्लाई गरिसकेका छौँ। अब तपाईँले यहाँ आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईँको सामु तपाईँको प्रोफाइल ओपन भएर आउनेछ। अब हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँ एप्लाई जब्समा क्लिक गर्नुहोला। एप्लाई जब्समा क्लिक गरिसकेपछि अब तपाईँले एप्लाई गरेको जब्स यहाँ देखाइसकेको छ। हामीले जुनियर असिस्टेन्ट पदको लागि कुमारी ब्याङ्क लिमिटेडमा एप्लाई गरिसकेका छौँ र हाम्रो इक्जाम सेन्टर हामीले नेपालगञ्ज चुज गरेका छौँ। हामीले रिटर्न इक्जाम नेपालगञ्जदेखि दिनेछौँ। त्यसै तपाईँले सजिलैसँग कुमारी ब्याङ्क लिमिटेडले खोलेको जब भ्याकेन्सीमा आफ्नो मोबाइल अथवा ल्यापटपदेखि एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँलाई एप्लाई गर्दाखेरि केही समस्याहरू आइपऱ्यो भनेपछि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, हामी तपाईँको समस्याको समाधान गर्नेछौँ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई विभिन्न पदहरूमा विभिन्न सङ्ख्यामा खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू समक्ष सेयर गरिदिनु होला। आउने दिनहरूमा तपाईँहरूसम्म यस्तै भिडियो लगेर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।